आज मेरो नामको लहर चलेको छ, आज मलाई लाखौँ मान्छेले चिनेका छन्, हजारौँ मान्छे मलाई सहयोग गर्न तयार छन्, सयौँ मान्छे मेरो पछाडि हिँड्न तयार छन् भन्ने त्यो भ्रम पालेर, त्यो अहङ्कार पालेर बसियो हिँडियो भने यो दुई चार वर्ष पछाडि म जस्तो त अर्को कोही आइपुग्छ क्या। नामको लहर जहिले पनि चल्छ, हेर्नुहोस्, तपाईँको नामको लहर चलेन भने अरू कसैको नामको लहर चल्छ, यो स्थायी कुरा होइन। तपाईँ बाँचुन्जेल मान्छे तपाईँप्रति क्रेजी भएर बस्छन् भन्ने कुरो हुँदैन। एकता भएन भने दुनियाँ चिच्याउने, एकता गरौँ भनेर पनि दुनियाँ चिच्याउने, तर त्यसको पहलकदमी पनि कसैले नलिने, सर्वस्वीकार्य नेतृत्व पनि कसैले नदेख्ने भइराख्दाखेरि ती दुइटै पक्षलाई सम्झाउनुको लागि, बुझाउनुको लागि हामी त कहिल्यै त्यो शब्द बोलेका छैनौँ, एकता गरौँ भनेर। शत प्रतिशत सङ्गठन नै नेपाली मूल धर्म संस्कृतिको पक्षमा बोल्न बाध्य होस्। यतापट्टि यो नेतृत्वले नै यो मुद्दा बोकेर हिँडिराखेको भएर यो मुद्दालाई सब थप व्यवस्थित नेपाली समाजको चरित्र सुहाउँदो बनाउने हिसाबले लिएर जाऊ भनेर दबाब दिन सक्ने ठाउँ त छ नि त यहाँनिर। अहिले पनि म दाबीका साथ भन्छु, राप्रपाको जुन अहिलेको नेतृत्व छ नि, राजेन्द्र लिङ्गदेन, धवल शमशेर राणा, विक्रम पाण्डे लगायतको जुन नेतृत्व अहिले आएको छ नि, यसको तुलनामा अर्को योग्य नेतृत्व कुन राजनीतिक दलसँग छ त? धर्मगुरुले राजनीति गर्ने होइन, त्यसमा प्रष्ट छु म, तर यदि राजनीति गर्न नै चाहन्छ भने त्यहाँनिर गएर राजनीति गरोस् न, जहाँनिर उसको पदको सम्मान हुन्छ। म धर्मगुरु होइन नि, म धर्मगुरु होइन, अभियन्ता त हो नि त, तपाईं हो, एउटा अभियन्ता हो। नमस्कार, कार्यक्रम गम्भीर प्रश्नमा स्वागत गर्न चाहन्छु म अनिल रायमाजी। दर्शकवृन्द, राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाले नयाँ नेतृत्व पाएसँगै अहिले राप्रपाको चर्चा परिचर्चा गाउँ समाजमा हुन थालेको छ। राजेन्द्र लिङ्गदेन नयाँ अध्यक्ष चुनिए पश्चात राजेन्द्र लिङ्गदेनले युवा पुस्ताको साथसाथै विभिन्न नेपाली जनताका भाषा, मौलिक भाषामा चाहिँ आफ्नो अभिव्यक्तिहरू दिइरहँदाखेरि आशा पलाइरहेको छ। यो आशा उनले कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा भावी समयमा देखिएला, तर अहिलेको सन्दर्भलाई हेर्दाखेरि राप्रपाले युवा पुस्ताहरूलाई आकर्षण गरिरहेको छ। विभिन्न युवा पुस्ताहरू, विभिन्न पद प्रतिष्ठाका व्यक्तित्वहरू राप्रपामा छिर्ने क्रम जारी छ। यही सन्दर्भमा हिन्दू अभियन्ता अभिषेक जोशी पनि राप्रपामा प्रवेश गर्नुभएको छ। अभिषेक जोशीलाई राप्रपाले किन तार्यो? अहिलेसम्म कुनै पनि पार्टीमा नलागेका अभिषेक जोशी एकाएक राप्रपामा किन गए? आज हामी यिनै विषयवस्तुमा रहेर चर्चा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ उनै अभिषेक जोशी, स्वागत छ यहाँलाई। जय शम्भु हजुर, के छ, आराम हुनुहुन्छ? ठिक छ। सर्वप्रथम तपाईँलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। अब प्रश्नतिरै जाँदाखेरि चाहिँ, तपाईँ त एउटा चाहिँ प्रतिष्ठित एउटा हिन्दू अभियन्ता, आफूले आफूलाई त्यसरी चिनाउनु भएको छ समाजमा, गाउँठाउँमा होइन, एउटा जमात तपाईँले त्यसरी चिनाएको छ। यो अवस्थामा चाहिँ तपाईँ राजनीतिमा छिर्नुको कारण चाहिँ के, किन राप्रपामा छिर्नु भयो, र तपाईँले त्यो राप्रपामा छिरिरहँदाखेरि दिन खोजेको सन्देश चाहिँ के? यस्तो अब एउटा अभियान मार्फत चिनिएको मान्छेका लाखौँ फलोवर हुन सक्छन्, समर्थक पनि लाखौँ होलान्, हजारौँको सङ्ख्यामा होलान्, तर ग्राउन्ड रियालिटीमा जानुभयो भने सयजना पनि जुटाउन गाह्रो हुन्छ, एउटा त्यो फ्याक्टलाई बुझ्नुपर्छ। त्यस कारणले यो चाहिँ सामाजिक सञ्जालबाट पाएको पपुलारिटी भन्ने कुरो, या तपाईँले काम मार्फत पाएको जुन चर्चा हुन्छ त्यो भन्ने कुरो, त्यो मौसमी कुराहरू हुन्। एउटा समयमा तपाईँको नामको लहर चल्छ, अर्को समयमा अर्को कसैको नामको लहर चलिरहेको हुन्छ, अर्को समयमा अर्को कसैको नामको लहर चलिरहेको हुन्छ। समाज जति अगाडि बढ्दै जान्छ, पुस्ता जति हस्तान्तरण हुँदै गइरहेको हुन्छ, प्रत्येक पुस्तामा यस्तो खालको चलिरहेको छ क्या। यसले चाहिँ तपाईँको अभियानलाई गन्तव्यमा पुर्याउन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण प्रश्न हो। त्यस पछाडि यतिखेर अब हामीले राजनीतिक पार्टी जोइन गर्नुपर्ने बाध्यता किन आयो भन्दाखेरि, राप्रपा भनेको हिन्दूवादीको र राजवादीको मुद्दा बोकेर हिँडिरहेको छ, र विगतदेखि सडकमा हिन्दूवादीका पनि थुप्रा सङ्गठनहरू आए, राजावादीका पनि थुप्रा सङ्गठनहरू आए, राजा ल्याउन आन्दोलन गरे, हिन्दू अधिराज्य ल्याउन पनि आन्दोलन गरे, कसैले पनि त्यो सार्थकता देखाउन सकेन। अनि बारम्बार फेरि उठिरहेको आवाज के हो भने, एकता गर्नुपर्छ, एउटै मञ्चमा उभिनुपर्छ, कित्ता कित्तामा बाँडिनु हुँदैन भनेर भनिरहेको हो। जसले यो बोलिरहेका छन्, भनिरहेका छन्, तिनीहरूले एकताको पनि सुरसार गर्न सकेनन्, एउटा साझा मञ्च पनि क्रिएट गर्न सकेनन्, साझा चौतारी पनि पाएनन्। त्यसको एउटा मुख्य कारण चाहिँ कसलाई नेतृत्व मान्ने भन्ने पनि थियो, किन सर्वमान्य नेतृत्व हामीसँग छँदै थिएन, र
नडाटिकन भन्नुपर्दा कमल थापाले त्यो रोल खेल्नु पर्थ्यो, उहाँले त्यो रोल खेल्नु भएन र कमल थापालाई फेरि सर्वमान्य सर्वस्वीकार्य नेतृत्वको रूपमा कसैले पत्याउन पनि चाहेको थिएन। तर अहिले त सबै कुरा चेन्ज भएर आयो। राजेन्द्र लिङ्गदेन आइराख्दाखेरि एक खालको आकर्षण पैदा भएको छ र उहाँले पनि अब सबैजनालाई समेट्दै लैजाउँ भन्ने कोसिस गरिराख्नु भएको छ। त्यो कारणले अब यहाँनिर हिजोको दिनमा एकता गर्नुपर्छ गर्नुपर्छ भन्नेहरूले अब त एकता गरेर देखाउनु पऱ्यो नि त, एउटा साझा मञ्चमा उभिएर देखाउनु पऱ्यो। अब अरूले देखाउला नदेखाउला थाहा भएन, तर हामीले चाहिँ के भन्यौँ भने हामीले चाहिँ के चाह्यौँ भन्दाखेरि हामीबाटै सुरु गरौँ, हामी नै गइदिउँ। हामी गए पछाडि कोही त आउला, सबै नै आएपछि केही त आउलान्। र यो गरिराख्दाखेरि एउटा कुरो प्रष्टै के थाहा थियो भन्दाखेरि एउटा कित्ताले मन पराउँदैन, आलोचना गर्छ नै, र अर्को कित्ता फेरि के हो भन्दा हामीले आलोचना गर्नेहरूतिर हेर्ने होइन, अर्को कित्तालाई हेर्ने जो सुसुप्त अवस्थामा बसेको छ, जसको मनमा छ तर जसले मुखमा ल्याउन सकेको छैन, व्यवहारमा ल्याउन सकेको छैन, त्यो त्यो सुसुप्त अवस्थामा बसेको कित्तालाई हामीले ऊर्जा सञ्चार गर्ने हो, त्यसलाई एक्टिभ गर्ने हो, त्यसलाई सक्रिय बनाउने हो, त्यसलाई सङ्गठित बनाउने हो र त्यसलाई अगाडि लिएर आउने भनेर यो दुइटै पक्ष विचार गरेर आलोचनालाई अहिले सहने हो। किन भन्दाखेरि एउटा फेजबाट अर्को फेजमा गइरहेको छु नि त, होइन, एउटा स्वतन्त्र ढङ्गले चलाइरहेको अभियान थियो, त्यसबाट सिधै एउटा चाहिँ ठुलो पार्टीभित्र बस्न जाँदाखेरि त मान्छेले त शङ्का गर्छन् नै र त्यो गर्ने शङ्का गर्ने छुट पनि दिनुपर्छ। त्यो कारण त्यो आरोपलाई अहिले खेप्ने हो, आलोचनालाई सहने हो र आफ्नो मुद्दाहरूमा हिजो चलाइरहेको अभियानहरूमा अलिकति पनि तिल बराबर पनि दायाँ बायाँ नगरिकन हामी अगाडि बढ्छौँ भनेर अबको समयमा हामीले देखाएर आलोचना गर्नेको पनि मन जित्ने र सुसुप्त अवस्थामा बसेकाहरूमा पनि शक्ति सञ्चार गरेर उनीहरूलाई पनि सक्रिय गराउने त्यो ध्येयका साथ हामी छिरेका हौँ। र फेरि पनि मैले दोहोऱ्याउन चाहेको कुरो चाहिँ के हो भन्दाखेरि आज मेरो नामको लहर चलेको छ, आज मलाई लाखौँ मान्छेले चिनेका छन्, हजारौँ मान्छे मलाई सहयोग गर्न तयार छन्, सयौँ मान्छे मेरो पछाडि हिँड्न तयार छन् भन्ने त्यो भ्रम पालेर त्यो अहङ्कार पालेर बसियो हिँडियो भने यो दुई चार वर्ष पछाडि म जस्तो त अर्को कोही आइपुग्छ क्या। त्यो यो अहङ्कारमा या त्यो घमण्डमा त्यो भ्रममा बाँच्ने बेला होइन भनेर पनि यतापट्टि हामीले राप्रपालाई सहकार के स्वीकारेको भनौँ। तपाईँले भन्नुभयो नि बाध्यता थियो, बाध्यता जस्तो आयो भन्ने कुरा चाहिँ भन्नु गर्नुभयो, किन आयो त्यो बाध्यता? होइन, बाध्यता होइन, बाध्यता होइन, यो दुईवटा कुरा बुझ्नु पऱ्यो क्या। एउटा कुरो के हो भन्दाखेरि नामको लहर जहिले पनि चल्छ, हेर्नुहोस्, तपाईँको नामको लहर चलेन भने अरू कसैको नामको लहर चल्छ, यो स्थायी कुरा होइन। तपाईँ बाँचुन्जेल मान्छे तपाईँप्रति क्रेजी भएर बस्छन् भन्ने कुरो हुँदैन, किन आज तपाईँको नाम छ, तपाईँलाई मान्छेले मन पराउँदैछ, भोलि तपाईँभन्दा ट्यालेन्ट मान्छे आउँछ, उसको नामको लहर चल्छ, त्यस पछाडि अरू कसैको आउला, होइन, त्यो त हामीले देखिरहन्छौँ नि त। र यो तपाईँ त फेरि यहाँ यो पृथ्वीमा त सदा सर्वदा बस्ने पनि होइन, हामी त अमर भएर बस्ने त होइन, हामीसँग एउटा लिमिट छ, समयको पाबन्दी छ हामीसँग। त्यही भित्रमा तपाईँले या मैले या अरू कसैले जुन उद्देश्यमा अभियान चलाएका छन् त्यसले गन्तव्य चुम्छ कि चुम्दैन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हुन्छ नि त। अब जुन अहिले हामीले गरिरहेका काम थियो स्वतन्त्र ढङ्गले त्यसले जागरण त ल्याउला तर गन्तव्यमा पुर्याउँदैन भन्ने हामीलाई थाहा थियो। त्यो कारणले गन्तव्यमा पुर्याउनुको लागि भए पनि यो यताबाट जानुपर्छ भन्ने कुरा। अर्को कुरो के हो भन्दाखेरि एकता भएन भने दुनियाँ चिच्याउने, एकता गरौँ भनेर पनि दुनियाँ चिच्याउने, तर त्यसको पहल कदमी पनि कसैले नलिने, सर्वस्वीकार्य नेतृत्व पनि कसैले नदेख्ने भइराख्दाखेरि ती दुइटै पक्षलाई सम्झाउनुको लागि बुझाउनुको लागि हामी त कहिले त्यो शब्द बोलेका छैनौँ एकता गरौँ भनेर, तर हामी नै किन अहिले यतापट्टि आयौँ, नेतृत्व राजेन्द्र लिङ्गदेनलाई किन स्वीकार्यौँ त भन्दाखेरि योभन्दा बेटर अर्को छैन नि त हामीसँग। अहिले लिङ्गदेन जतिको सक्षम नेतृत्व राजावादी या हिन्दूवादीको लागि अर्को कोही छ भने त्यो देखाए हुन्छ, त्यसलाई खडा गरे हुन्छ, त्यतापट्टि जाउँला, त्यसलाई समर्थन गरौँला, तर कोही पनि उदय भएन। अब हामीसँग अर्को उत्कृष्ट नेतृत्व पनि नहुने र भएको नेतृत्वलाई पनि हामी नस्वीकार्ने हो भने यो कहाँ पुग्छौँ त हामी? यहाँ यो के भन्छन् यो झुन्ड झुन्डमा बाँडिएर सधैँभरि हल्ला गरेर सधैँभरि जिन्दाबाद र मुर्दाबाद भनेर सधैँभरि दुई चारवटा अभियान चलाएर त हामी त गन्तव्यमा पुग्न सक्दैनौँ। तपाईँले गन्तव्यकै कुरा गरिरहँदाखेरि चाहिँ आफ्नो अभियानलाई गन्तव्यमा पुर्याउनका लागि चाहिँ राजनीतिक बाटो नै रोज्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लागिरहँदाखेरि चाहिँ, र तपाईँले कमल थापाको पनि कुरा गर्नुभयो, एकीकरणको पनि कुरा गर्नुभयो, होइन, यो कुरा गरिरहँदाखेरि चाहिँ
योभन्दा अगाडि चाहिँ तपाईँ राप्रपालाई चाहिँ किन चुज गर्न सक्नु भएन भन्ने कुरा पनि छ नि त. जस्तो कि कमल थापा ठिक छ, नेतृत्व ठिक थिएन होला, तर तपाईँ जस्तो व्यक्ति नै त राजनीतिमा छिरेर त्यो पार्टीमा छिरेर उनलाई सुधार्ने हो कि उनलाई बाटो देखाउने हो कि एउटा चाहिँ भूमिका त तपाईँहरूको नि हुन्थ्यो होला नि त. हामी भनेको कस्तो भन्दाखेरि हामीले समयको पच्चा पछ्याउने हो. हिजोको दिनमा कमल थापाले समाजमा आफ्नो क्रेज पैदा गर्न सकेको भए राप्रपाभित्रका मान्छे असन्तुष्ट भएर विभिन्न पार्टीमा गए होइन, त्यो अवस्था ननिम्त्याइदिएको भए, उहाँको नामको जादु चलिरहेको भए, हामी जस्ता मान्छे स्वतः त्यता जान लालयित हुनै पर्ने अवस्था हुन्थ्यो. त्यो उहाँले गर्न सक्नु भएन, त्यो उहाँको असफलताको कुरा हो. लिङ्कडिन आउने बित्तिकै त्यो लहर चल्यो. त्यो लहर चलेपछि त्यसमा एउटा इँटा थपिन गएको हामी, र राजनीतिभित्र छिरेपछि राजनीति नै गर्नुपर्छ भन्ने पनि होइन. फेरि मान्छेलाई यो पनि भ्रमहरू छ. त्यहाँभित्र गएपछि कतिपय आफ्ना कुराहरूलाई चाहिँ एड्रेस गराउनुको लागि, व्यवस्थित गराउनुको लागि, दस्तावेजीकरण गराउनुको लागि बढी प्रभावकारी तरिकाले भूमिका खेल्न सकिन्छ भन्ने कुरा हो क्या. त्यही भएर म त्यहाँभित्र छिर्ने बित्तिकै मैले राजनीति गर्नैपर्छ, मैले सांसद भिड्नैपर्छ, मैले मन्त्री पद खाने लोक पाल्नैपर्छ भन्ने कुरो होइन. त्यहाँभित्र बसेर पनि धार्मिक मुभमेन्ट चलाउन सकिन्छ. त्यहाँभित्र बसेर पनि मानव अहिले राप्रपाभित्र उदाहरणको लागि 90% मान्छेले मात्रै हिन्दुत्वको मुद्दालाई या नेपाली धर्म संस्कृतिको मुद्दालाई सिरियसली लिइरहेछन् भने, हामी जस्तो मान्छेले त्यहाँ यस्तो खालको दबाब उत्पन्न गर्नु पऱ्यो कि 100% सङ्गठन नै नेपाली मूल धर्म संस्कृतिको पक्षमा बोल्न बाध्य होस्. राप्रपाले आफ्नो विधानमै त्यो कुरा लेख्न बाध्य हुनु परोस्. संसदमा पुगे पछाडि संविधान संशोधनको लागि यो बुदामा चाहिँ संशोधन गर्नैपर्छ भनेर दबाब क्रिएट गर्नलाई बाध्य हुनु परोस्. त्यस्तो खालको हामीले भूमिका निर्वाह गर्न सक्छौँ, गर्नुपर्छ. र अहिले त्यो भूमिका निर्वाह गराउनुको लागि त धर्मनिरपेक्षतावादी पार्टीहरूमा छिरेर त काम छैन, अपितु त्यहाँ पनि छन्. धार्मिक चाहिँ राज्य चाहियो भन्ने त त्यहाँ पनि छन्, तर उनीहरू आफ्नो नेतृत्वलाई त्यो विषयमा झुकाउन सक्दैनन्. यतापट्टि यो नेतृत्वले नै यो मुद्दा बोकेर हिँडिराखेको भएर यो मुद्दालाई सब थप व्यवस्थित नेपाली समाजको चरित्र सुहाउँदो बनाउने हिसाबले लिएर जाऊ भनेर दबाब दिन सक्ने ठाउँ त छ नि त यहाँनिर. तपाईँहरूले चाहिँ नि यो छोटो समयमै राजेन्द्र लिङ्गदिङलाई यतिको गहिराईमा गएर चाहिँ विश्वास गर्नुको अर्थ चाहिँ के छ त? किन राजेन्द्र लिङ्गदिङमा अब उनले काम त गराएका छैनन् होइन, जति पनि उनले बोलाएका छन् ती कुराहरू कानुनमा त आएका छैनन्, विश्वास गर्ने आधार के छ त? व्यक्तिगत चरित्र पनि हुन्छ. उनी निर्वाचित सांसद हुन् होइन, उनको निर्वाचन क्षेत्रमा केही गाउँपालिकाहरू छन्, त्यो गाउँपालिकाहरूमा राम्रा कामहरू भइरहेका छन्, त्यसैबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ गर्ने मान्छेको. अर्को कुरा के हो भन्दाखेरि उनीसँग एउटा छुट थियो क्या, स्वतन्त्र सांसदको रूपमा थिए नि त उनी. उनले भनौँ आफ्नो मुद्दामा अडिग भएर बस्न नचाहेको भए उनी केपी ओलीको सरकारमा मन्त्री खान जान सक्थे, या राप्रपाकै नाम बोकेर संसदमा उभिरहन उनलाई कुनै बाध्यता थिएन. उनी एमालेको, माओवादीको या काङ्ग्रेसको कुनै एउटा चाहिँ पार्टीको नाम लिएर पनि बस्न सक्थे, पार्टी प्रवेश गर्न सक्थे, त्यो पनि उनलाई छुट थियो नि त. सबै प्रकारको छुट थियो, कसैले बन्देज लाउन सकेका थिएन. तर पनि चुनाव जितेर आएदेखि आजसम्म उहाँले एक्लै भए पनि, म चाहिँ स्वतन्त्र नै भए पनि मैले मेरो पार्टीको चाहिँ मुद्दा बोकेर बस्नुपर्छ भनेर पनि एक्लै भएर बसिरहेको थियो नि त. पुरै संसदभित्रमा राजेन्द्र लिङ्गदेन त एक्लै मात्रै हो त्यो मुद्दा बोकेर बसिरहेको. त्यो मुद्दामा त उनी विचलित भएनन्, योभन्दा ठुलो अग्नि परीक्षा त अरू केही दिनुपर्छ जस्तो लाग्दैन. त्यो कारणले पनि उनको क्रेज बढेको हो. र त्यस पछाडि जब उनले राप्रपामा कमल थापाको प्रतिस्पर्धी भएर उदाए, त्यस पछाडि नेपाली समाजमा एउटा जुन यो युवा नेतृत्व छैन भन्ने कुरो सानो मसिनो स्वरमा जुन आवाज पैदा भएको थियो, त्यो 81 बृहत् तरिकाले चर्को तरिकाले फैलियो के. र राप्रपाका चाहिँ महाधिवेशन प्रतिनिधिहरूले पनि यसलाई एउटा मौकाको रूपमा, अवसरको रूपमा सदुपयोग गरेर लिङ्गदेनलाई अध्यक्षमा स्थापित गरे. त्यसले उनी झन् बढी चर्चित भएका हुन्. अब सबै हिसाबले चाहिँ चर्चित हुँदै जाँदाखेरि, पहिलाको तुलनामा बलियो हुँदै जाँदाखेरि, धेरै धेरै मानिसहरू त्यहाँभित्र सङ्गठित रूपले गएर पार्टी पनि शक्तिशाली हुँदै जाँदाखेरि, अब उनमा चाहिँ भनौँ उन्माद पैदा भयो, या उनी पनि त्यो विभिन्न प्रकारका लोभलालचमा फस्न थाले, र उनी पनि आफ्नो बाटो बाटो च्युत भएर दायाँ बायाँ जान थाले भने त्यो सचेत गराउँला त्यतिखेर. तर यहाँनिरसम्म आइपुग्दाखेरि अहिले पनि म दाबीका साथ भन्छु,
राप्रपाको जुन अहिलेको नेतृत्व छ नि, राजेन्द्र लिङ्गदेन, धवल शमशेर राणा, विक्रम पाण्डे लगायतको जुन नेतृत्व अहिले आएको छ नि, यसको तुलनामा अर्को योग्य नेतृत्व कुन राजनीतिक दलसँग छ त? कुनैसँग पनि छैन, एजेन्डाको हिसाबले पनि छैन, अनुहारको हिसाबले पनि छैन। भोलि जनतामा जाँदाखेरि, जनतामा जाँदाखेरि त जनताले दस थरी कुरा गर्ला नि त, उनीहरूलाई चित्त बुझाउनु पर्ने हुन्छ। त्यो हिसाबले त पब्लिकलाई रिझाउने हिसाबले पनि त अरू पार्टीमा को छ त? कोही पनि छैन। भएपछि अब कोही नहुँदाखेरि त भएकालाई विश्वास गर्नु पऱ्यो नि त, त्यो हो कारण। तपाईँले भनिहाल्नु भयो, जस्तो कि मानिलिउँ राजेन्द्र लिङ्गदेनले पनि काम गर्दै जाँदाखेरि कमल थापाकै बाटो पक्रेर अगाडि बढे भने, तपाईँहरू अहिले जुन आशा लिएर तपाईँहरू पार्टीभित्र छिर्नु भएको छ, जुन अभियानमा हुनुहुन्छ तपाईँहरू, त्यो अभियानको नै अब नष्ट हुने भयो होइन? तपाईँहरू एज अ फेलियर तपाईँहरू चाहिँ समाजको अगाडि चाहिँ परिचित हुनुभयो भन्ने खालको डर चाहिँ तपाईँलाई छ कि छैन? छैन, यसमा ढुक्क। त्यही भएर त बिना सङ्कोच पार्टी प्रवेश गरियो त, त्यस्तो खालको अलिकति पनि शङ्का लागेको भए त्यो कुरा पनि त हुन सक्ला नि। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। यो एउटा चाहिँ अब के भन्ने, यो राजनीति हो, राजनीतिमा जे पनि हुन्छ त्यो पनि हो। अनि यो एउटा अब हाइपोथेटिकल कुरा भनौँ, भविष्यको कुरा, भविष्य त हाम्रो अगाडि आइसकेको छैन। यो 50-50 को कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। मान्छे आफ्नो मुद्दामा कतिको इमान्दार भएर बस्छ भन्ने कुरो। अब उहाँको 3 वर्षको संसदमा जुन एज अ सांसद बस्नुभएको छ, त्यो 3 वर्ष हेर्दाखेरि चाहिँ उहाँ विचलित हुने मान्छे चाहिँ होइन, चाहिँ हतार गरिहाल्ने मान्छे पनि होइन, मुद्दा छोडिहाल्ने मान्छे पनि होइन, बेमानी गर्ने मान्छे पनि होइन, त्यो मुद्दामा समर्थन जनाउनेहरूलाई घात गर्ने मान्छे पनि होइन भन्ने कुरो त प्रष्टै देखिया छ। त्यो कारणले भविष्यमा पनि उहाँबाट त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब तपाईँले अघि पनि सुरुवाती चरणमा तपाईँले भन्नुभयो, तपाईँहरू पार्टीमा लाग्दाखेरि मानिसहरू दुई धारा बाजिएका छन्, कसैले आलोचना गरिरहेका छन्, कसैले समर्थन गरिरहेका छन् भन्नुभयो। यो अवस्थालाई हेर्दाखेरि चाहिँ नै जो व्यक्तिहरू अहिले आलोचना गरिरहेका छन्, त्यो व्यक्तिहरूको दृष्टिकोण जे छ तपाईँको, यो सब योभन्दा अगाडि पनि त्यो दृष्टिकोणबाट नि तपाईँले केही कुराहरू चाहिँ विश्लेषण गर्नुहुन्थ्यो। जस्तो कि मैसँग कुराकानी गर्दाखेरि केही समय अगाडि तपाईँले भन्नुभएको थियो, जति पनि हिन्दू धर्मका गुरुहरू छन् होइन, जति पनि चाहिँ एउटा धर्मलाई चाहिँ आत्मसात गरेर अगाडि हिँड्ने एउटा रेस्पोन्सिबिलिटी लिएका व्यक्तिहरू छन्, ती व्यक्तिहरू नेताको कार्यकर्ता, झोले कार्यकर्ता भएर पार्टीको चाहिँ झन्डा बोकेर हिँडेको कारणले गर्दाखेरि हिन्दू धर्ममा चाहिँ विकृति, विसङ्गति फैलियो, साथसाथै विभेदको कुराहरू पनि आए, यसलाई हामीले सच्याउनु पर्छ, यो गर्नु हुँदैन भन्ने व्यक्ति तपाईँ आज तपाईँ खुद आफै राजनीतिमा लाग्नु भएको छ होइन? आलोचना गर्नेले त तपाईँलाई गरिरहेछन् नि, अभिषेक जोशी पनि उइड्याङ्कै रहेछ भन्ने खालको चाहिँ टिका टिप्पणीहरू गरिरहेछन्। त्यो मैले भने नि, त्यो भन्ने छुट छ, त्यो भन्न पाउँछन्। त्यही भएर यो आलोचना सहने समय हो, यो आलोचना मजाले सहने हो, त्यसमा कुनै टिका टिप्पणी गर्ने होइन। 2-4 मुद्दाहरू छन्, मूल मुद्दाहरू छन्, जस्तो गौशालाको विषयमा चाहिँ मुद्दा छ, विदेशीहरूले गौशालाहरूलाई मनोचिकित्साको केन्द्र बनाइसकेका छन्, स्पर्श चिकित्साको केन्द्र बनाइसकेका छन्, विद्युत उत्पादन गरिरहेका छन् गाईको गोबरबाट, जैविक मल बनाएर कृषिमा क्रान्ति गरिरहेका छन्। तर हामी कहाँ अहिले पनि गाईहरू भनेको छाडा छन्, बङ्गलादेश तस्करी भइरहेको अवस्था छ। त्यो राप्रपाको नेतृत्वलाई मैले यो सङ्केत गरेको छु कि नेपालका गौशालाहरूलाई व्यवस्थापन गरेर ती गौशालाहरूलाई चिकित्सा केन्द्रको रूपमा विकास गर्नुपर्छ, तिनलाई कृषिसँग जोड्नुपर्छ, तिनलाई व्यवसाय र रोजगारसँग जोड्नुपर्छ। त्यसले हाम्रो अर्थतन्त्रको लागि ठुलो भूमिका खेल्छ, हाम्रो स्वास्थ्यको लागि पनि ठुलो भूमिका खेल्छ। सँगसँगै पञ्चगव्य चिकित्सा र आयुर्वेद चिकित्सा जुन छ, यसलाई चाहिँ मूलधारको नेपालको चिकित्सा प्रणालीमा जोड्नको लागि पनि राप्रपाले भूमिका खेल्नुपर्छ भन्ने हो। र अर्को कुरा के हो त भन्दाखेरि, मैले अघि पनि भने, राप्रपा बाहेक अन्य राजनीतिक दलहरूले नेपालको मूल रैथाने धर्म संस्कृतिको संरक्षण गर्छु भनेर न बोलेको देखिएको छ, न त्यो खालको शपथ लिएका छन्, न उनीहरूको विधानमा त्यो कुरा लेखिएको छ। त राप्रपाले यो कुरालाई विधानमा समेटेर हिँडिरहेको हुनाले यसलाई थप व्यवस्थित, थप सबैले सर्वस्वीकार्य हुने खालको व्याख्या गरेर अगाडि जाओस् भन्ने अपेक्षा हो। र अर्को जुन तपाईँले चाहिँ गुरुहरू झन्डा बोके भन्ने कुरो, त्यसमा त म अहिले पनि स्पष्ट छु, गुरुको मर्यादामा गुरु नबस्दिँदाखेरि समाज बिग्रेको यो सत्य कुरा हो, र गुरुलाई गुरुको मर्यादामा राखेर अन्य राजनीतिक दलहरूले सम्मान गरेका छैनन्, यो पनि सत्य कुरा हो। त्यस कारणले मैले राप्रपाको नेतृत्वलाई के चाहिँ सन्देश दिएको थिएँ भन्दाखेरि, तपाईँले गुरुलाई गुरुको मर्यादामा राखेर सम्मान गरिदिनु भयो भने यो देशको ठुलो तब्काले तपाईँहरूप्रति सकारात्मक नजरले हेर्नेछ भनेर मैले भनेको थिएँ। हेर्नुहोस्,
र यो संयोग भन्नुपर्छ वा राजेन्द्र लिङ्गदेनज्यूले हाम्रो कुरालाई स्वीकार्नु भयो भन्नुपर्छ, उहाँ पूर्व जानुभयो किराँत धर्मगुरुलाई ढोगेर आउनुभयो, उहाँ देवगढ जानुभयो त्यहाँ पनि रमणानन्द गुरुलाई ढोगेर आउनुभयो, त अब अन्त जहाँ पनि उहाँ जानुहुन्छ गुरुलाई ढोगेर आउनुहुन्छ। नेपालको पहिलो पार्टी बन्नेवाला छ राप्रपा, जसले धर्मगुरुलाई धर्मगुरुको स्थान दिइरहेको छ, यानि धर्मगुरुको स्थान उच्च हुन्छ अनि अरूको स्थान तल हुन्छ कि जहाँ पनि, भनेपछि त्यो लिङ्गदेनज्यूले गरेर देखाउनु भयो। हेर्नुहोस् त्यसमै मैले जोड्न खोजेको, अब यो तमाम कुरा देखिराख्दाखेरि हिजो भर्खर माओवादीले के निर्णय गरेछ भने माओवादीका नेता कार्यकर्ताले पुराण लाउन पाउने छैनन् भनेछ। माओवादीमा बसेका ती झोला समात्ने झन्डा समात्ने पण्डितहरूलाई अब तिनले के गर्छन् त, पुराण लाउने काम बन्द गर्छन् कि पार्टी छोड्छन् त, यो नैतिकताको प्रश्न हो कि हो। यस्तै चाहिँ आफ्नो विद्वत्तालाई नेताको खुट्टामा धरोटी राखेर राजनीतिमा छिरेका पण्डितहरूप्रति मेरो चाहिँ त्यो मैले उनीहरूलाई गरेको प्रश्न हो, या भनौँ उनीहरूको नैतिकता उनीहरूको चरित्रमाथि मैले प्रश्न खडा गरेको हो, त्यसमा म अहिले पनि दायाँ बायाँ छैन। अहिले पनि म के भन्छु भने धर्मगुरुले राजनीति गर्ने होइन, त्यसमा प्रष्ट छु म, तर यदि राजनीति गर्न नै चाहन्छ भने त्यहाँनिर गएर राजनीति गरोस् न, जहाँनिर उसको पदको सम्मान हुन्छ। हामी त कस्तो राजनीति गर्दैछौँ भने धर्मनिरपेक्षतावादी राजनीतिक दलमा बसेर हामी धर्मको राजनीति गर्ने सपना बुन्दैछौँ या समाजलाई त्यसरी उल्लु बनाइरहेका छौँ। हामी कुन चाहिँ पार्टीभित्र आबद्ध भएर चाहिँ गेरु वस्त्र देखाइरहेछौँ भने, जसले हिजो त्यही गेरु वस्त्र लाउनेलाई गोली हानेर मारेको थियो त गुरुको आचरण खै, गुरुको मर्यादा खै, गुरुको संस्कार खै, नैतिकता खै त, तिनलाई प्रश्न गर्न पाउने कि नपाउने? जहाँनिर तिनीहरूको इज्जत छ, जहाँको नेतृत्व उसलाई गुरु मानेर ढोग्न तयार छ, त्यहाँतिर चाहिँ जाँदै नचाहने, त्यसलाई चाहिँ हेर्नै नचाहने, त्यसलाई स्वीकार्नै नचाहने, त्यसलाई समर्थन दिनै नचाहने, अनि जसले लात हानेर राखेको छ, जसले खुट्टाको धुलो बनाएर राखेको छ, उसको चाहिँ पछाडि लागेर ऊ हिँडिराख्दाखेरि मैले उसलाई किन गुरु मान्ने? अनि उसको चाहिँ पदमाथि, उसको प्रतिष्ठामाथि, उसको चेतनामाथि, उसको मर्यादा संस्कार नैतिकतामाथि मैले प्रश्न चिन्ह उठाउने कि नउठाउने त भन्दाखेरि उठाउने, त्यो सन्दर्भमा मैले त्यो कुरा लिएर आएको हो। धर्मगुरु होइन नि, म धर्मगुरु होइन, एउटा अभियन्ता हो, अभियन्ता पनि अझ नभनौँ किनभने यो पनि अत्यधिक बदनाम शब्द भइसक्यो। हामीले खासमा भन्ने हो भने नेपालमा जुन धर्मान्तरण भइरहेको थियो यसलाई रोक्नुपर्छ, अब यसलाई रोक्नुपर्छ। गुरुवर्गबाट त्यो भएन, कामहरू त गर्नुभयो तर एउटा सामाजिक सञ्जालबाट आह्वान भएन, यसलाई हामी गरौँ न त भनेर हामीले त्यो आह्वान गरेका हौँ, तर गुरुहरूको मानमर्दन होस् भन्ने हाम्रो चाहना होइन क्या? त्यो आह्वान गरिराख्दाखेरि नसोचेको तरिकाले यो अगाडि बढ्यो, नपत्याउँदो तरिकाले मानिसहरूले यसलाई मन पराइदिए। दुई वर्ष अगाडि मैले त एउटा स्टाटस पनि हानेको थिएँ, दुई वर्ष अगाडि चप्पल लगाएर सडकमा हिँडिरहेको थिएँ, रातारात हाइलाइट भइएछ, रातारात लाखौँ मान्छेले चिन्न थालेछन्, त त्यसरी एकाएक मान्छेको बिचमा चिनिएको मात्रै त हो नि त, नत्र हेर्ने हो भने त म त सामान्य हिसाबको मान्छे हो। त्यो कारणले हामी जस्तो मान्छेलाई चाहिँ यो छुट छ क्या? फेरि छुट किन पनि छ भने ताकि मलाई देखेर पनि अरूले कमसेकम मैले अघि जुन सुसुप्त समाज भनेर भने नि, जसको बिचमा ऊर्जा सञ्चार गर्नुपर्ने छ हो, तिनीहरू कमसेकम मलाई देखेर यो बाटो ठिक रहेछ है, यो पार्टी ठिक रहेछ, यो नेतृत्व ठिक रहेछ है भन्नेतिर चाहिँ केन्द्रित भएर आउने आँट गरून् भनेर पनि मैले त्यो रिस्क मोलेको हो क्या। त्यही भएर यहाँनिर आलोचना हुन्छ भन्ने कुरामा पहिलेदेखि प्रष्ट हो र त्यसलाई मैले स्वीकार्नुपर्छ। काम गरेरै मैले आलोचना गर्नेहरूलाई चाहिँ सन्तुष्ट बनाउनुपर्छ भन्ने पनि म ढुक्क छु। र मेरो एजेन्डाहरू मैले तपाईँलाई भने अघि दुईवटा एजेन्डा बताएँ, तेस्रो के हो गुरुकुल सम्बन्धी हो। गुरुकुलहरूलाई अब केवल त्यो कर्मकाण्डी पण्डित उत्पादनको केन्द्र बनाउने होइन, जसरी जर्मनी लगायतका देशहरूले वेदमाथि अध्ययन अनुसन्धान गरिरहेका छन् त्यसै गरी हाम्रा गुरुकुलहरूमा पनि वेदमाथि अध्ययन अनुसन्धान हुनुपर्छ, बौद्ध दर्शनमाथि अध्ययन अनुसन्धान हुनुपर्छ, किराँत दर्शनमाथि अध्ययन अनुसन्धान हुनुपर्छ, त्यो पठन पाठनको केन्द्र बन्नुपर्छ क्या। यस्ता हाम्रा आश्रमहरू जो छन्, हाम्रा आश्रमहरू त आध्यात्मिक ऊर्जाको केन्द्र बन्न पऱ्यो नि त। विदेशीले नेपाल घुम्न किन आउने भन्दा अब त्यो सधैँभरि त्यो दरबार स्क्वायर हेर्नलाई, पशुपतिनाथ हेर्न, लुम्बिनी हेर्न, बौद्ध घुम्न आउने होइन क्या। यहाँ आएर अब उसले आफूमा चाहिँ आध्यात्मिक ऊर्जा कसरी एक्टिभ गर्ने त्यो लोभ बोकेर पनि आओस् न, यहाँ त्यो खालको अभ्यासहरूमा समाजलाई लिएर जानुपर्छ। हेर्नुहोस् आज बिहान एकजना मित्र उत्तम तिमिल सिन्हा हो सायद उहाँको नाम, विदेशमा हुनुहुन्छ, उहाँले बडा मिठो स्टाटस लेख्नु भएको थियो,
यी हिन्दूवादीहरू या राज्यवादीहरू जो पनि हामी व्यवस्था परिवर्तनको कुरा गर्दैछौँ, संविधानमा हिन्दू राष्ट्र या हिन्दू राज्य लेखिएर हाम्रो जो रोजगारको समस्या छ त्यो त समाधान हुनेवाला छैन। गणतन्त्रको ठाउँमा राजा राजसंस्था राखेर राष्ट्रपतिको ठाउँमा राजा राखेर पनि हाम्रो जो रोजगारको समस्या छ त्यो त समाधान हुनेवाला छैन नि। ओ त्यो रोजगारको जुन समस्या छ, जुन कारणले गर्दा युवाहरू विदेशिँदैछन्, त्यो सम्बन्धमा राप्रपाको नीति के हो त भनेर उहाँले यस्तो मिठो क्वेसन गर्नुभएको छ। राप्रपाले त्यसमा पनि कार्य गर्नुपर्छ क्या, त्यो म सरकारमा गएर गर्छु भन्ने होइन, अहिलेदेखि त्यो काम सुरु गर्नुपर्छ, सानो सङ्ख्यामै भए पनि गरिहाल्नुपर्छ। त्यसकारण मैले भनेको गौशालाहरूलाई रोजगारसँग जोडौँ, स्वास्थ्यसँग जोडौँ, कृषिसँग जोडौँ, व्यवसायसँग जोडौँ, त्यो सम्भव छ, दुनियाँले गरिसक्यो, हामीले गर्न नसक्ने हो र गुरुकुलहरूलाई त्यसरी नै हामी लिएर जाउँ, अध्ययनको केन्द्र बनाऊ, अनुसन्धानको केन्द्र बनाऊ, आश्रमहरूलाई हामी आध्यात्मिक ऊर्जाको चाहिँ केन्द्र बनाऊ, त्यो सुरु गर्नुपर्छ कि त्यसको पहलकदमी लिइहाल्नुपर्छ। त्यसो भएपछि के हुन्छ भने हामीलाई यहाँ रोजगार सृजना गर्नको लागि दुनियाँ टाउको दुखाएर बस्नु पर्दैन। त यी मागहरू या भने यी चाहनाहरू यी छन्, हामीसँग केही कुराहरू छन् जुन चाहिँ हामीलाई के लाग्यो भने राप्रपा मार्फत समाजमा लिएर जान सकिन्छ भन्ने लाग्यो, समाजलाई सिकाउन सकिन्छ, प्रशिक्षित गर्न सकिन्छ भन्ने लाग्यो। त्यो कारणले निर्धक्क भएर राप्रपामा प्रवेश गरेँ। अब भविष्यबाटमा तपाईँले अघि पनि भन्नुभयो राप्रपा नम्बर वान पार्टी बन्दैछ भन्नुभयो होइन, आधार के छन् त राप्रपाको नम्बर वान पार्टी बन्नलाई, तपाईँहरूको योगदान पनि होला, के गरिदिनुहुन्छ अबको योजनाहरू कसरी अगाडि बढ्ने, त तपाईँको आफ्नो अभियान पनि छ, त्यो अभियान र राप्रपाको एजेन्डासँग चाहिँ नि मिश्रित भएर चाहिँ कसरी अगाडि बढ्नुहुन्छ र कसरी नम्बर वान बनाउनुहुन्छ? अब उसलाई पार्टीलाई नम्बर वान बनाउने भनेको पहिलो कुरा नेतृत्वले हो, दोस्रो कुरा उसको कार्यकर्ताहरूले कतिको योगदान दिन्छन् भन्ने कुरा हो, र नेतृत्व त मैले भनिसकेँ 100% चोखो भएर बसेको छ। कलमकै लाउनुको लागि, आरोपै लाउनुको लागि, आरोपै लाउनुको लागि नै पनि चाहिँ प्रमाणहरू खोज्न थाल्यो भने प्रमाणै नभेटिने अवस्था छ। त्यो सुविधा राप्रपाले पाएको छ अन्यको तुलनामा, र अहिले त्यहाँको चाहिँ भनौँ व्यक्तित्वको आकर्षणले गर्दा पनि समाजले चाहिँ उनीहरूसँग जोडिन खोजिरहेको अवस्था छ। अब मलाई नै कति मान्छेहरूले भनिरहेका छन्, अहिले तपाईँले कम चाहिँ राप्रपा सम्बन्धी भिडियोहरू हेर्नुभयो भने त्यहाँ पनि कमेन्टहरूमा हामीलाई पनि मेम्बरसिप चाहियो भन्ने टाइपको कुराहरू आइरहेका छन्। त यो एक खालको आकर्षण हो। अर्को आकर्षण के हो त, अन्य राजनीतिक दलभन्दा राप्रपा किन भिन्न छ भन्ने पनि त देखाउन पर्ला नि। त्यस कारणले राप्रपाले त्यस्तो खालको अभ्यास सुरु गर्नु पऱ्यो कि समाजको अगाडि हामी अरूभन्दा फरक छौँ भनेर बोल्नै नपरोस्, कामले नै ऊ फरक छ भन्ने देखिनु पऱ्यो। जस्तो काङ्ग्रेसले गान्धी दिवस मनाउँछ, हामीले मनाउने होइन क्या, त्यो हाम्रो सरकारको कुरो होइन। गान्धी जतिसुकै अहिंसावादी भएर जतिसुकै महान नेता भयो भने त्यो भारतको सम्पत्ति, हाम्रो सम्पत्ति होइन नि। त्यसको जन्मदिन हामीले मनाउने चिज होइन। माओको नाममा यहाँ हामीले राजनीति गर्ने होइन क्या। माओ यो ब्रह्माण्डकै महान दार्शनिक भए पनि उनको हाम्रो जमिनसँग सम्बन्ध नभएको हुनाले दर्शनलाई स्वीकार गर्न सकिन्छ, व्यक्तिलाई हामीले स्वीकार्ने होइन। हेर्नुहोस्, त्यसै गरी अरू विदेशीको कुरा गरौँ, त्यसको तुलनामा हामी कहाँ छन् नि त, पृथ्वीनारायण शाह छन्। उहाँलाई पृथ्वीनारायण शाहको नाममा पार्टी खोलौँ न माओको भन्दा, राजा महेन्द्रको चाहिँ जयन्ती मनाऊ न गान्धीको भन्दा, फाल्गुनन्दलाई सम्झाउन अरू कुनैको भन्दा, योगी नरेन्द्रनाथको चाहिँ स्मृति दिवस मनाउन हामी अरू कसैको तुलनामा, मार्क्सको स्मृति दिवस मनाउनु भन्दा योगी नरेन्द्रनाथको स्मृति दिवस मनाउन त हामी। यो कुराहरूलाई राप्रपाले व्यवहारमा उतारेर लान सक्नुपर्छ। हेर्नुहोस्, त्यसो हुने बित्तिकै नेपालका मौलिक कुराहरूप्रति, नेपालको रैथाने धर्म संस्कृतिप्रति राप्रपा मात्रै इमान्दार रहेछ भन्ने जनतामा पर्छ नि त, त्यो पर भने चाहिँ नम्बर वान त्यो हुन्छ। हेर्नुहोस्, र यो कुराहरू के हो भन्दा, हामीलाई एउटा सुविधा के छ भने, नेपालमा धर्म संस्कृति भनेको केवल मान्छेको जीवन व्यवहार मात्र होइन क्या, नेपालको अर्थतन्त्रको ठुलो हिस्सा धर्म संस्कृतिले होल्ड गरेर राखिदिएको छ क्या, त्यसलाई चलायमान बनाएर राखिदिएको छ। धार्मिक पर्यटन हो, नेपालमा पर्यटन मात्रै होइन क्या, धार्मिक पर्यटन हो नि। यो कुरो जनतालाई बुझाउनु पर्यो, यसलाई अझ हामी संरक्षण गर्छौँ, यसलाई अझ हामी अभिवृद्धि गर्दै लिएर जान्छौँ। 5 लाखको ठाउँमा हामी 20 लाख चाहिँ धार्मिक पर्यटक नेपाल आउने वातावरण बनाउँछु भनेर त्यो खालको प्लानिङ भने रोजगारसँग जोड्दै लानु पऱ्यो नि त। रोजगारसँग जोड्दै र अहिलेदेखि रोजगारका अवसरहरू सिर्जना गरिदिने हो भने, जो मैले उत्तम तिमिल सिन्हा भने, त्यस्ता युवाहरू शङ्काको घेरामा बस्दैनन्, उनीहरू पनि खुलेर आउँछन् समर्थन गर्न। हेर्नुहोस्, अहिले हिजो मात्र मैले एकजना साथी भेटेको थिएँ, उहाँले आफ्नो आमा बुवा लगायतका चाहिँ परिवारकै मान्छेलाई मेम्बरसिप दिलाउन लिएर आइराख्नु भएको छ। किन त भन्दा, यिनीहरूले देशको समस्या समाधान गर्छन् कि भन्ने एउटा आशा पलाएर न त,
नत्र कुन चाहिँ छोरा छोरी आमा बाउलाई चाहिँ पार्टीको चाहिँ मेम्बरसिप लिन हिँड्नुहोस् भनेर बोकेर आउँछ त, त्यो उहाँ सम्भावना यता देखेर हो नि त। हो त्यो सम्भावनालाई अहिले नै सम्बोधन गर्नेतिर चाहिँ जानै पर्छ, त्यसमा ढिलाइ गर्न हुँदैन। र हामी संसदमा पुग्छौँ, हाम्रो मन्त्री बन्नुपर्छ, हाम्रो सांसद आउनुपर्छ, त्यसपछि हामी गर्छौँ भन्न थाल्यो भने त फेरि काङ्ग्रेस या कम्युनिस्ट भन्दा के फरक त। त्यो अहिलेदेखि जसरी हुन्छ, जहाँबाट हुन्छ, जति मात्रामा हुन्छ, त्यो चाहिँ दिँदै जानुपर्छ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।